बहिनी यो 15 लाख रुपैयाँ छिट्टै डिपोजिट गरिदिनुस् न मेरो खातामा, मलाई अलि हतार छ। म्याम, हजुरले आफ्नो पेसामा गृहिणी उल्लेख गर्नु भएको रहेछ, तर हजुरको रकम त निकै ठुलो छ त। यो पैसाको स्रोत चाहिँ के हो त? यो मेरो मिल्ने साथीले दिनुभएको पैसा हो, छिट्टै डिपोजिट गरिदिनुस् न ल। म्याम, हजुरले यसलाई सामान्य ठान्नु भएको होला, तर स्रोत नखुलेको तपाईको साथीको पैसा आफ्नो खातामा राख्नु भनेको सम्पत्ति शुद्धिकरण सम्बन्धी अपराध हो। यदि यो पैसाको स्रोत खुलेको छैन भने जेलसम्म जानुपर्ने हुन सक्छ नि। तपाईको ब्याङ्क खाता अवैध कमाई जम्मा गर्ने ठाउँ होइन। थोरै लोभमा स्रोत नखुलेको पैसा आफ्नो खातामा जम्मा गर्दा तपाईँ सम्पत्ति शुद्धिकरणको गम्भीर अपराधको फन्दामा पर्न सक्नुहुन्छ। त्यसैले सधैँ स्पष्ट स्रोत भएको पैसाको मात्र कारोबार गरौँ। सतर्क बनौँ, सुरक्षित बनौँ। जनचेतनाको लागि नेपाल प्रहरी साइबर ब्युरोद्वारा नेपाल ब्याङ्क लिमिटेडको सहकार्यमा